नमस्कार आज म हजुरहरूमा ब्रेडको पकौडा रेसिपी लिएर उपस्थित भइसकेको छु यो रेसिपी एकदमै सजिलो एकदमै छिटो र खानको लागि एकदमै टेस्टी पनि हुन्छ यसलाई बनाउनको लागि हजुरहरूलाई धेरै परिश्रम पनि गर्नु पर्दैन अब यसलाई लागौँ बनाउनतर्फ सबैभन्दा पहिला हामीहरूलाई चाहिने सामग्रीहरूतर्फ लगाउँ सय ग्राम बेसनको फ्लोर बेसनको आटा त्यसपछि गरम मसला बेसार रातो खुर्सानीको धुलो हरियो खुर्सानी र अदुवाको काटेको कोरिअन्ड काटेको त्यसपछि अजवाइन नुन अनुसार सोडा हामीहरूलाई कुकिङ सोडा एक पिन्स जति थोरै राख्नुपर्छ चाट मसला आधा चम्चा जति यिनीहरू त भए सबै सामग्री अब यसलाई बनाउनतर्फ लाग बनाउनका लागि सय ग्राम बेसनको आटा जुन छ बेसनको आटालाई मैले एउटा ठुलो बाउलमा खनाएँ त्यसपछि गरम मसला खनाउन जाँदैछु गरम मसला आधा चम्चा राखौँ त्यसपछि बेसार राखौँ बेसार एक पिन्च मात्र थोरै राख्ने त्यसपछि मैले रातो खुर्सानीको धुलो यो लाल मिर्च पाउडर हो त्यसलाई पनि थोरै नै राख्नु यस त्यसपछि मैले यसलाई हरा हरियो खुर्सानी र अदुवा काटेको र राखेको थिएँ त्यसलाई राख्न जाँदैछु त्यसपछि मैले नुन राख्छु नुन चाहिँ स्वादअनुसार हजुरलाई जति आवश्यक पर्छ त्यति राख्नु अब त्यसपछि कोरिन्डर अर्थात् धनियाँको पात राख्दैछु त्यसपछि मैले सोडा राखेँ थोरै त्यसपछि आधा चम्चा जति मैले जुन चाट मसला छ त्यसलाई चाट मसलालाई जा राख्न जाँदैछु चाट मसला राख्दा एकदमै स्वाद राम्रो हुन्छ अब त्यसपछि हामीहरूले पानी राख्न जाँदैछौँ पानी चाहिँ हजुरहरूले थोरै थोरै राखेर रा, बनाउनु होला थोरै थोरै राखेर रा, मात्रै त्यसलाई घोल्न मिक्स गर्न लैजानु होला किनभने एकैचोटि धेरै पऱ्यो भने हामीहरूको ब्याटर जुन बनाउनको लागि राखेका छौँ त्यो ब्याटर पातलो भयो भने त्यसले राम्रो राम्रो जुन पकौडा बन्दैन त्यस कारण चाहिँ हजुरहरूले थोरै थोरै पानी राखेर नै पहिला हजुरहरूले थोरै थोरै पानी राखेर रा, त्यसलाई बनाउनतर्फ जानुपर्ने हुन्छ यो ब्याटर चाहिँ हामीहरूको जुन ब्याटर छ त्यसलाई एकदमै बाक्लो पनि होइन धेरै पातलो पनि होइन ठिक्कको ब्याटर बनाउनु पर्छ हामीहरूको ब्याटर लगभग तयार भइसकेको छ अब यसमा चाहिँ मैले लास्टमा मैले अज्वाइन राख्न जाँदैछु अज्वाइन अर्थात् ज्वानो ज्वानोलाई एक चम्चा जति ज्वानोलाई हातमा यसरी मिचेर त्यसमा खनाउँ त्यसरी राखिसकेपछि चाहिँ यसलाई राम्रोसँग मिक्स गरेर रा, दस मिनटको लागि चाहिँ हामीहरूले यसलाई यत्तिकै छोड्नुपर्ने हुन्छ दस मिनट जति छोड्यो भने यो राम्रोसँग यसमा राखेको इन्ग्रिडियन्स मिल्छ अब चाहिँ हामीहरूले आलु मसला बनाउन जाँदैछौँ आलु मसला बनाउनको लागि एउटा ठुलो बाहुलमा आलु यसरी म्यास गरेर राखेपछि त्यसमा मैले नुन राखेँ नुन राखिसकेपछि रातो खोर्सानीको पाउडर राख्न जाँदैछु रातो खोर्सानीको पाउडर हजुरहरूलाई पिरो जत्तिको आवश्यकता छ त्यसअनुसार राख्नुहोला अब मैले त्यसपछि धनियाँको पात राख्न जाँदैछु धनियाँको पातलाई मैले त्यसरी रा काटेर सानो बनाएर काटेर राखेको थिएँ त्यसलाई राखेँ त्यसपछि रातो हरियो खुर्सानी र अदुवालाई मैले मसिनो बनाएर काटेको थिएँ त्यसलाई राखेँ अब लास्टमा चाहिँ मैले के गर्दैछु भने अलिकति जुन मसला गरम मसला थियो त्यसलाई राख्न जाँदैछु गरम मसला धेरै नराख्नु होला गरम मसलाको स्मेल एकदम स्ट्रङली आउँछ थोरै राख्दा राम्रो हुन्छ अब त्यसपछि हामीहरूले चाहिँ यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ मिक्स गर्दाखेरि यदि हजुरहरूलाई हातमा हातले मिक्स गर्न मन लाग्दैन भने ग्लोभ्स लगाएर मिक्स गर्नु होला अब यसरी राम्रोसँग हातले मिक्स गरिसकेपछि अब त्यसलाई चाहिँ जुन त्यसमा राखेका हामीहरूले राखेका नुनहरू जुन छ त्यसमा राखेका खुर्सानीहरू राम्रोसँग मोल्नुपर्ने हुन्छ यसलाई राम्रोसँग मोल्नु होला अब चाहिँ हामीहरूको आलु मसला एकदमै बिल्कुल रेडी भइसकेको छ अब लागौँ ब्रेडलाई तयार गर्नतर्फ ब्रेडलाई तयार गर्नको लागि मैले एउटा एउटा जुन जुन चपिङ बोर्ड छ कटिङ बोर्ड सरी च कटिङ बोर्डमा चाहिँ मैले चारवटा ब्रेडलाई यसरी स्लाइस बनाएर स्लाइसलाई यसरी ब्रेडको स्लाइसलाई राखेर रा। मैले चाहिँ फर्स्टमा चाहिँ फर्स्ट लेयर मैले केचअपलाई एप्लाई गर्न जाँदैछु किनकि केचपको स्मेल जुन स्वाद छ एकदमै राम्रो आउँछ स्वादले केचपले अझै पकौडाको स्वादलाई बढाउँछ त्यस कारण मैले फर्स्टमा चाहिँ यसरी चारैवटा ब्रेडमा मैले यसरी केचप एप्लाई गर्न जाँदैछु अब चारैवटामा एप्लाई गरौँ अब चाहिँ मैले जुन ब्रेडमा केचप एप्लाई गरिसकेपछि यसमा चाहिँ आलु मसला फिलिङ गर्न जाँदैछु आलु मसलालाई यसरी बिचमा जुन हामीहरूले बनाएर राखेका आलु मसला थियौँ त्यसलाई चाहिँ यसरी राम्रोसँग यसरी चारैतिर राम्रोसँग एप्लाई गरौँ यस्तै प्रक्रियाले अर्कोमा पनि लगाऊँ यसरी आलु मसला चारैतिर दुईवटा स्लाइसमा मात्रै लगाउनुहोला दुईवटा स्लाइसमा जुन हामीहरूको आलु मसला छ यसरी चारैतिर लगाइसकेपछि अब बाँकी रहेको दुईवटा जुन थियो त्यसलाई चाहिँ यसरी माथि राखेर प्रेस गरौँ हल्का प्रेस गरौँ अब अर्को जुन स्लाइस छ त्यसलाई पनि यसरी माथि राखेर हल्का प्रेस गरौँ र अब हामीहरूले चाहिँ लास्टमा के गर्नुपर्छ भने यसलाई एउटा सेप दिनको लागि बिचमा ट्रायङ्गल सेपमा हामीहरूले एउटा एउटा चक्कुको सहायताले काटौँ ल हेरौँ अब राम्रोसँग यसरी जुन ब्रेडको हामीहरूको जुन स्लाइस छ यसरी काटेपछि राम्रो सेप बन्छ अब अर्कोलाई पनि यसरी नै काटेर हामीहरूले तयार गर्नुपर्छ मेरो ब्रेड अलरेडी तयार भइसकेको छ अब लगाऊँ फ्राई गर्नतर्फ फ्राई गर्नको लागि एउटा कराईमा मैले तेल राख्न जाँदैछु तेल राखिसकेपछि तेल चाहिँ पहिला चाहिँ एकदम हाई फ्लेममा लगाएर हाई फ्लेम लगाएर तताउनु पर्ने हुन्छ तातिसकेपछि हामीहरूले ब्रेडलाई यसरी ब्याटरमा डुबाएर फ्राई गर्नलाई तातो ओइलमा राखौँ तातो ओइलमा राखिसकेपछि चाहिँ हामीहरूले मीडियम फ्लेम बनाउनु पर्ने हुन्छ र यसलाई फर्काई राम्रोसँग हामीहरूले ब्रेड पकौडा तयार गर्न सकिन्छ यसरी बनाएको ब्रेड पकौडा स्वादिलो त छँदैछ खानको लागि एकदमै क्रिस्पी पनि हुन्छ हामीहरूले थोरै मात्रामा जुन सोडा राखेका थियौँ खाने सोडा त्यसले गर्दाखेरि चाहिँ हामीहरूको क्रिस्पीपन एकदमै राम्रो हुन्छ र बनाउँदा पनि एकदमै सजिलो पनि हुन्छ यसरी फेरि पनि अर्को ब्रेड पकौडा तयार गर्नको लागि यसरी ब्याटरमा राम्रोसँग डुबाएर रा हामीहरूले यसलाई तातो तेलमा राखेर रा, फ्राई गर्नुपर्ने हुन्छ र त्यसलाई फर्काई फर्काई राम्रोसँग पकाउनु पर्ने हुन्छ यसरी हजुरहरूले पनि घरमा कुनै बेला पकौडा खान लागे मन लागेको टाइममा चाहिँ यसरी सजिलैसँग ब्रेड पकौडा बनाएर खान सक्नुहुनेछ यसरी बनाएर मैले चाहिँ ब्रेड पकौडा बनाएर तयार गरिसकेको छु यदि मेरो भिडियोहरू मनपर्छ भने हजुरहरूले सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला अझैसम्म पनि मेरो भिडियो सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला र हजुरहरूलाई कस्तो लाग्छ यसको कमेन्ट जानु गाज किचनमा गएर गरिदिनु होला यति बेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद